नेपाल विद्युत प्राधिकरणले 72 सालभन्दा 72 साउनभन्दा अगाडिको बिल गरेको छैन. अघि हाम्रो मान्यजीले योगेश भट्टराईले भन्नुभएको थियो, त्योभन्दा अगाडिको होइन, 72 साउन पछिकै हो. त्यसपछि मात्रै चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको कुरा आएको हो. हामीले त्यो पटक पटक त्यो नियमन आयोग के अरे त्यो बेलाको मौसम निर्धारण आयोगले दिएको दरअनुसार नै हामीले चाहिँ बिल गरेका थियौँ. त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो, किन एकमुष्ट गयो तिन वर्षपछि चार वर्षपछि गयो भन्ने विषयमा चाहिँ 72 पछि लागू भएको मैले अघि पनि भनेको थिएँ. धेरै उद्योगहरूलाई बिल गइसकेपछि विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो. तिन वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ भन्ने आयो. र त्यसपछि 72-73 सालमा म आइसकेपछि 75 सालमा चाहिँ एउटा आयोग पनि के अरे हाम्रो चाहिँ एउटा कमिटी गठन भयो बोर्डले, त्यसले ल्याएको प्रतिवेदन ल्याउन केही समय लाग्यो. त्यसपछि त्यो सबै तिर्नुपर्छ भनेर आइसकेपछि बोर्डले त्यसपछि हामीले बिल गर्न सुरु गर्यो. त्यसपछिका बिलहरू त रेगुलर महिनै पछि गएकै छन्, केही उद्योगलाई पछि पछिल्लो चरणको बिल एकमुष्ट गएको छ, केहीलाई रेगुलर गएको छ. तर यिनीहरूलाई पनि बिल गर्नुपर्छ पर्थ्यो, किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसक्यो भने हामीले बिल गऱ्यौँ र केहीलाई एकमुष्ट गयो. त्यसपछिका महिनाहरू त रेगुलरै गएको थियो नि, त्यो महिनाहरू रेगुलर गएकोमा कसैले पनि चाहिँ आज जुन विवादमा हुनुहुन्छ उद्योगी साथीहरू, उहाँले तिर्नु भएन, अरूले त तिर्नुभयो, रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त, होइन. त्यो भएको हुनाले यो चाहिँ एकमुष्ट मात्रै गयो भन्ने विषय होइन. अब हामीले बिल गऱ्यौँ, बिल गरेपछि पछि हामीले अघि मान्यजीहरूले भन्नुभयो त्यसको बिलिङको T1, T2, T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ. हाम्रो चाहिँ रेगुलर चाहिँ ग्राहकलाई दिने बिल पनि सानो एउटा चिटै हुन्छ जस्तो हुन्छ, महिनाभरिको यति हो भनेर दिन्छ. अब चाहिँ हरेक घन्टाको हिसाब गरेर हामी दिँदैनौँ, महिनाभरिको यति हो भनेर दिन्छौँ. यसमा त अझ हामी T1 यति, T2 यति, T3 यति भनेरै दिन्छौँ. त्यो रेकर्डेड छ, उहाँले नर्मल बिल तिर्नु भएको छ, त्यसैमा प्रिमियम थपेको मात्रै अहिले मैले धेरैचोटि भनिसकेको छु. त्यो कारणले त्यो बिलमा कुनै चाहिँ समस्या छ जस्तो मलाई लाग्दैन. अब हामीले बिल गऱ्यौँ, बिल गरिसकेपछि त्यो हामीले ठिक छ भन्यौँ, उद्योगीले ठिक छैन भनेर अदालत जानुभयो, सबै अदालतको रिट उहाँहरूको खारेज भयो. फेरि लेखा समितिमा आयो, लेखा समितिले पनि तिर्नुपर्छ भनेर हामीले कतिचोटि चाहिँ मै तिनचोटि चारचोटि चार चार घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई, र लेखा समितिले पनि तिर्नुपर्छ भन्यो. अनि त्यसपछि पनि फेरि हाम्रो चाहिँ त्यो बेलाको तत्कालीन मन्त्री परिषदले ठुलो यो लाल आयोगभन्दा बड ठुलो चाहिँ कमिटी गठन गर्नुभएको थियो त, तिनवटा मन्त्रीको संयोजनमा तिनवटा सचिवको चाहिँ कमिटी गठन भएको थियो, उहाँहरूले एउटा रिपोर्ट दिनुभयो र त्यो रिपोर्टमा पनि यही कुरा छ, बिजको लिनुपर्छ भन्ने नै छ. र त्यो बेलाको क्याबिनेटले लिनुपर्छ यो कार्यान्वयन गर्नु भनेर पठाएको छ. त्यो विषय पनि त यहाँ छलफल गर्नुपर्ने होला, लाल आयोग मात्रै होइन नि. अब लाल आयोग आयो, लाल आयोगले एउटा रिपोर्ट दियो, अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो. लाल आयोगको रिपोर्ट अनुसार मन्त्री परिषदले एउटा हामीलाई निर्देशन दिएको छ मन्त्रालयलाई, त्यो मन्त्रालयको रिपोर्टमा त्यो बिजको लिनु भनेर मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको छ. र त्यही अनुसार विद्युत प्राधिकरण चारवटा बोर्ड बसेर लिनुपर्छ भनेको छ. अब हामीले गरेको बिल गलत छ भन्ने आजसम्म कुनै पनि निकायले भनेको छैन, उद्योगी साथीहरूले त उहाँले भनिराख्नु भएको छ. अब उहाँहरूको कुरा मान्ने कि अदालतमा वर्षौँसम्म चाहिँ बहस भएको छ त्यो विषयहरू, र सबै अदालतले उहाँहरूको रिट खारेज गरेको छ, भनेपछि अब हामी कहाँ जाने? अब कुनै निकायले के भनिदिनु पऱ्यो, यो तपाईँहरूको गलत छ बिल, उद्योगीहरूले गलत भन्छ, यो गलतै रहेछ भनेर भनिदिनु पऱ्यो. दुई दुईवटा क्याबिनेटले
लेऊ भन् भनेर आएको छ, लेखा समितिबाट आएको छ, फेरि चाहिँ मन्त्रालय के अरे यो न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन त उहाँहरूको भन्नु पऱ्यो कतै अहिलेको रिसेन्ट पछिल्लो। अब त्यसपछि त हामीले के गर्ने? अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन। ए मैले काटेको बिल प्रत्येक महिनाको बिल छ, एकचोटि गएको हो, त्यसपछि त प्रत्येक महिनाको छ, त्यसपछि त प्रत्येक महिना काटेको छ, होइन अघिल्लो तिन वर्ष चार वर्ष होला एक कुनै कुनै उद्योगलाई, तर त्यसपछिको त 77 साल असारसम्म त रेगुलर काटेको छ नि हामीले, मन्थली गएको छ नि, एकचोटि मात्रै गयो, त्यसपछिको त मन्थली गएको छ नि अगाडिको। अब मान्यजीले भन्नु, अब यो विषयलाई चाहिँ अब हाम्रो हामी एउटा चाहिँ एउटा ब्युरोक्रेसीमा कर्मचारी तन्त्र हजुरलाई थाहा छँदैछ कतिसम्म हामी गर्न सक्छौँ भन्ने। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो लिनु हुँदैन गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन। उहाँहरूकोले हरेक ठाउँमा उहाँले बलि बोलिराख्नु भएको छ, त्यो त अदालतमा कतिचोटि छल्नु भयो। र हामीले किन काट्यौँ कि कानु कुन कुन मन्त्रालय कुन कुन मन्त्री प्रधानमन्त्रीज्यूकोमा काट्यौँ काटेन, म एउटा कुरो चाहिँ एउटा प्रश्न के गर्नु, कुनै पनि प्रधानमन्त्रीज्यूले यो बिल लिनु हुँदैन, यो यो उद्योगीकोले चाहिँ तिर्नै हुँदैन भनेर भन्नुभएको छैन। उहाँले पनि यो नियमित चाहिँ तिर्नुपर्ने बिल तिर्नुपर्छ, अहिलेलाई केही सहजीकरण गरौँ भन्ने कुरा नै गर्नुभएको सबै प्रधानमन्त्रीज्यू, यसमा गलत हिसाबले जुन हिसाबले बाहिर कुराहरू आउँछ त्यसलाई मात्रै आधार मान्नु हुँदैन। तर अब हामीले पहिलोचोटि काट्यौँ 76 सालमा काट्यौँ, त्यो पनि हामीले हामीले काटिसकेपछि दुईवटा कुरा हुन्छ कि मेरो माथिल्लो निकायले यसलाई जोड दिनुपर्छ, यो कारणले जोड दिनु पऱ्यो भन्ने निर्देशनपछि लिखित निर्देशनपछि जोडेका छौँ, कि मलाई एक किस्ता भए पनि किस्ता तिरेपछि मात्रै जोड्ने हाम्रो प्रोभिजन छ, किस्ता नदिएपछि अब क्याबिनेटले चाहिँ यो चाहिँ अहिलेलाई लाइन जोड दिनु र यो नियम के अरे यो आयोगको प्रतिवेदन आएपछि त्यसपछि चाहिँ अगाडि बढ्ने भनेर आइसकेपछि हाम्रो विद्युत प्राधिकरणको ऐनले प्रश्न के भन्छ भने मन्त्री परिषदको चाहिँ निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड, र मैले विद्युत प्राधिकरणको एमडीको हिसाबले मैले लाइन काट्ने र जोड्ने मैले गर्ने होइन, विद्युत प्राधिकरणको बोर्डले यो उठाऊ भनेर चारवटा चाहिँ बोर्डले भनिसकेपछि मैले उठाउनलाई प्रक्रिया अगाडि बढाएको छु, पटक पटक सिटी काटेछौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर, अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन। पहिलोचोटि पनि ती तिनजना मन्त्रीले बसेर छलफल गरेर सचिवहरूले छलफल गरेर जोड्नु भनेपछि जोड्या हो, दोस्रोचोटि पनि मन्त्री परिषदले भनेपछि जोडेको हो, तेस्रो चोटि पनि सबैमा छ चिठीकै निर्देशन छ त, तेस्रोपटक अस्ति चाहिँ सहजीकरण गर्नु पऱ्यो भने प्रधानमन्त्रीको सरकार पनि केही छलफल भएकै हो, नियमन आयोग हाम्रो चाहिँ नियमन गर्ने निकाय हो, आयोगबाट चिठी आएपछि सञ्चालक समितिबाट छलफल भएर तिन महिनाभित्रको एउटा सहजीकरण गर्नको लागि हामीले गरेका हौँ, हामी पनि उद्योग चाहिँ उद्योग व्यवसाय चाहिँ खत्तमै होस् भन्नेमा छैनौँ। अब म अहिले अवस्थामा जुन अवस्थामा छु, मेरो चारवटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भएको छ, अदालतले लिनु भनेको छ, अब मैले नलिएको, अब मैले मेरो बिल ठिक छैन भनेर मैले करेक्सन गर्ने स्थितिमा छैन, यो बिल करेक्सन ठिक छैन भनेर कुनै निकायले यो ठिक रहन्छ यो गलत रहेछ भनेर यो यति मात्रै लिनु भन्यो भने त्यसपछि सोच्ने कुरा हो, तर मैले करेक्सन गर्ने स्थितिमा छैन, मैले यति राखेँ, धन्यवाद। हिजो सुन्यो सुन्या कुरा दोहोऱ्याउन चाहिएन, उहाँका कुराहरू नोटिसमा लियौँ हामीले, आज तपाईँहरूका कुराहरू पनि नोटिसमा लिएको छ। अब यहाँ के छ भने कमिटी, फेरि कमिटीमाथि कमिटी, र फेरि कमिटी र आयोगहरूसम्म बनेको अवस्था देखियो, त्यसैले निर्णयहरू चाहिँ बारम्बार फेरबदल भइरहने नीतिगत अन्योलता अस्थिरता पनि देखिया छ। तर नीतिगत निर्णय कानुनी टुङ्गो नलागिकन फटाफट निर्णय गर्ने र फटाफट कार्यान्वयनमा पठाउने
र कार्यान्वयन नभएको कुराको जवाफदेही त नलिने कुरा चाहिँ प्राधिकरणबाट देखिया छ। त्यो प्राधिकरणका कयौँ निर्णयहरूले त्यही कुरा बताउँछ, किनभने लाल आयोगले पनि त्यो इङ्गित गराएको छ, डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनले पनि त्यो इङ्गित गराएको छ। अब यी विषयहरूमा पनि जानुपर्ने हुन्छ। जहाँसम्म म आएपछि नाफामा गयो गएन, अघि पनि कुरा उठाएको छ, बिजुली बेचेर मात्रै नाफा भयो कि? हामीले निर्यात पनि गरेका छौँ नि र आयात पनि गरेका छौँ, त्यसको भिन्नताको लाभ छ कि घाटा छ त्यो पनि हेरौँ। किनभने तथ्यहरूसित चाहिँ कसैले पनि खेल्न खोज्नु हुँदैन। राम्रो गरेलाई राम्रो नै भनिन्छ, एप्रिसिएटै गरिन्छ, कमजोरी गरेलाई सुधार भनिन्छ। र अर्को एउटा, कोही मान्छे आउने र नआउने कुरामा एउटा निरन्तरको संस्थामा त्यति धेरै फरक किन पर्दैन भने, अगाडिको पनि हुन्छ नि, एउटा पुल कसैले शिलान्यास गरेर कुनै चाहिँ मन्त्रीले शिलान्यास गरेर पुल बनिसकेपछि प्रयोगमा आउने बेलामा ऊ चाहिँ हटो, अर्को चाहिँ नयाँ आयो उद्घाटनको बेलामा भने बल्ल चाहिँ रिटर्न ब्याक त त्यसपछि हुन थाल्छ नि त। त्यसैले यस्ता कुराहरूलाई चाहिँ यो म र तँसित जोड्ने खालको कुरा नगरौँ। अब अर्को सरकारको पनि कुरा यहाँनिर जोडिन्छ, मन्त्री परिषदको निर्णयको कुरा पनि यहाँ आयो, हिजो अर्कै कुरा आएको थियो, अहिलेको प्रधानमन्त्रीले चाहिँ लिनै चाहेन, गएको जाँदा जाँदैको प्रधानमन्त्रीले चाहिँ अचाक्ली क्रान्तिकारी गर्यो भन्ने कुरा छ। यहाँ पनि त्यो कुरा त नलिनु भन्ने त रहँदै रहेछ त, नलिनु भने चाहिँ किन भने त। त्यसैले हरेक कुरालाई पोलिटिसाइज गर्ने, पोलिटिकलाइज गर्ने काम चाहिँ राम्रो हुँदैन, किनभने राजनीति गर्ने ठाउँ अन्तै छ, यहाँ चाहिँ जनताको सेवाको कुरा छ, मुनाफाको कुरा छ, र जहाँसम्म लगानी बढो घटो भन्ने कुरा छ नि, यसमा लागत किनभने उत्पादन बढ्यो होला, उपभोक्ता बढ्यो होला, घटाउन सक्ने आधार देखियो होला, त्यो पनि हो। थोरै नाफा धेरै बेचेपछि थोरै पैसा नाफाबाट पनि त नाफा हुन्छ नि, व्यापारका पनि त नियमहरू त छन्, किनभने यो हात बाँधेर बसेका कम्पनी त होइन। अर्को कुरा, यसको एकलौटी अहिलेसम्म बिजनेस छ, यो एकलौटी बिजनेस चाहिँ भोलि तोडिया दिन पनि यो नाफा कायम रहन्छ कि रहँदैन, खै त्यो भोलिको प्रश्न हो। र अर्को पनि एउटा कुरा के छ भने, अरू सर्भिसहरूबाट पनि ल्याएको छ नि, टेलिकमलाई पनि त बेच्या छ, त्यो तारहरूको पैसा त लिएको छ, 33% कसैसित सल्लाह नगरी बढाउने एमडी पनि तपाईँ नै हो नि, मैले पनि त्यो भोगेको छु, कति विवाद भएको थियो त्यो तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ, म यसमा जोड्दिनँ, त्यो फरक कुरा हो। त्यसैले चाहिँ निर्णय गर्ने तरिका चाहिँ अलिकति कस्तो छ भन्दाखेरि, अटोनमस कति हो थाहा छैन मलाई, यो संस्था अटोनमस नै होला, तर के अरे यो मूल्य निर्धारण आयोगको पनि कुरा नसुनिकन, नियमन आयोगको पनि कुरा नसुनिकन अर्को पनि कुरा उठाए देखिया छ, विवाद फैसला गर्ने राइट त तपाईँसित रहेछ नि, त्यो पनि नगरे देखिया छ, हो कि? किन अदालत पुगे भन्दा हिजो पनि बयान दिएको छ, प्रतिवेदनमा पनि किटिया छ, समयमै टुङ्गो नलगाइदिएको भन्ने छ। त्यसैले आफ्नो कमजोरी पनि अन्त देखाउने कुरा पनि नगरौँ भन्ने मलाई लाग्छ। यद्यपि राम्रो गरेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, जे तथ्यले स्वीकार छ त्यो स्वीकारेर जाउँ, समय अलिकति पुग्दैन, अलिकति लामो छलफल गरौँ, र यसमा चाहिँ विद्युत क्षेत्रको उत्पादन वितरण आदि इत्यादि क्षेत्रको, यसको टेक्निकल पार्टको पनि हुन्छ नि, यसको हाइटेकको पनि कुरा होला, डाटाको कुरा त आएकै छ, डाटा डिलेटको कुरा पनि आएको छ, कसरी हुन्छ, यी खालका कुराहरू पनि छन्। र यो अरू पनि समितिले पनि अरू पनि केही मान्छेहरू राखेर सभापतिज्यूलाई भन्न चाहन्छु, विज्ञहरू, वास्तविक विज्ञहरू, किनभने उनीहरू विचारको आधारमा विज्ञ होइन, विषयको ज्ञानको आधारमा र क्षमताको आधारमा उनीहरूले त्यो विज्ञतालाई प्रयोग गरून्। र यो निरन्तरको विवादले एउटा नकारात्मक म्यासेज जाने हुनाले त्यो प्राधिकरणलाई नै राम्रो हुँदैन, व्यवसायीहरूलाई पनि राम्रो हुँदैन, खुद सरकारलाई पनि राम्रो हुँदैन, र बारम्बार एउटै कुरो बल्झी त्यही कुरो आइरहने कुरा कसैका लागि पनि कर्णप्रिय हुँदैन। त्यस हिसाबले यो चाहिँ यो अर्को कुरा भने चाहिँ यो अर्को पनि एउटा चाहिँ नियमनकारी निकाय चाहिँ अहिले चाहिँ एउटै छ नि त, यो जस्तो क्यान र अर्को छुट्टिया छ नि, के अरे हवाई सेवा जस्तो चाहिँ एनओसी र के भन्छ यो नेपाल छुट्टै व्यवस्था पनि छ नि, ग्राउन्डिङको कुरा मात्रै उसको कि सञ्चालनको कुरा उसको, त्यस्तै
यसको त लगानीको कुरा के छ भने अहिले चोटि चाहिँ थुप्रै जस्तो यसले चाहिँ वितरण बेचेर मात्रै बस्ने कि उत्पादनमा प्राइभेट सेक्टर पनि त व्यापक आएको छ नि. यसैको चाहिँ लगानी कति सब्सिडरी कम्पनीहरू कति खडा गरेका छ, ती कम्पनीहरूको अवस्था के छ, त्यो पनि एउटा कुरा हेर्नुपर्ने हुन्छ. किनभने यसैले पनि गरेका छ नि त, आफैले लगानी गरेको अरू प्राइभेट भेन्चरहरूलाई सिटलाई पनि दिएको लाइसेन्सिङ बेचेका कुराहरू पनि त छ नि, लाइसेन्स पनि त फेरि बेचेको कुराहरू पनि होला, ती चिजहरू पनि होला. त्यसैले समग्रमा प्राधिकरणको क्षमता वृद्धि, यसको राम्रो कुराको सम्वर्धन सिक्ने कुरा र कमजोरी सच्याउने गरी समेत अलिकति टाइम लागोस्, तर यो विषय पटक पटक नउठ्ने गरी काम होस् भन्ने मेरो अनुरोध छ. अहिले चाहिँ मैले कुनै पूर्व दृष्टिकोण हिजो पनि भनेको थिएँ, फ्याक्टले जे समर्थन गर्छ त्यसलाई मानिन्छ. पूर्व दृष्टिकोणको आधारमा कोही कसैप्रति, न प्रधानमन्त्रीप्रति न प्राधिकरणको नेतृत्वप्रति कसैप्रति पनि अहिले नै यो र त्यो भनेर भन्ने पक्षमा म छैन. यही कुरा हो. जहाँसम्म सचिव कुन समितिमा बस्नुभयो भन्ने कुरा चाहिँ सरकारले जहाँ नियुक्ति गर्यो त्यहाँ बस्नु हो, यो चाहिँ बहस नगरौँ भन्ने लाग्छ मलाई. किनभने त्यो डिमरलाइजिङ जस्तो भयो क्या, त्यहाँ राख्यो भने राख्यो नि त, त्यहाँ हुँदा जे गर्नुभयो गर्नुभयो, यहाँ हुँदा जे छ त्यही, जहाँको कमजोरी त्यहाँ आउँथ्यौँ, त्यहाँ ठिक थियो भने त्यसलाई टेक्यौँ, अहिले यहाँ हुनु कुनै अपराध चाहिँ होइन है, यो चाहिँ भएन जस्तो लाग्छ. मैले खण्डन पनि गरेँ होइन, तर अलि नमिठो लगाएर भनिदिएको. धन्यवाद. धन्यवाद. औचित्य छैन, सुरुमै हिँड्नुहुन्छ कि हिँड्नुहुन्न भन्ने चाहिँ हाजिर गराउनु पर्ने हो. अनि उपस्थित सम्पूर्ण साथीहरू, अब मैले राख्नुपर्ने कुरा सबै आइसकेको छ लगभग. एउटा कुरा मात्र म के भन्न चाहन्छु भन्दा 2073 सालमा कुलमान घिसिङ कार्यकारी निर्देशकमा नियुक्ति भइसकेपछि लोड सेडिङ त भएकै हो नि. राम्रोलाई राम्रो त हामीले भन्न सक्नु पऱ्यो नि. त्यसो भयो भने म प्रशंसा पनि गर्न चाहन्छु. साथसाथै जुन यो अदालतको फैसला पहिलो र अन्तिम चाहिँ बाँकी रहेको देखियो, जो 6 अरब 60 करोडमध्ये 25% यो पेनल्टी सहित जोड्दाखेरि 8.5 अरब उद्योगीहरूले तिर्नुपर्ने अहिले हामीले सुन्यौँ. तर हिजो हामीले यही कुरा उद्योगी व्यवसाय साथीहरूलाई सोद्धाखेरि 1 पैसा पनि हामीले तिर्नुपर्ने छैन भनेर उहाँहरूले भन्नुभयो. उहाँहरूको कुरा 1 पैसा पनि तिर्नुपर्ने छैन ट्रङ्क लाइन र डेडिकेट लाइनको भन्नुभयो. यताबाट प्राधिकरणबाट सुन्दाखेरि 8.5 अरब यो बिचको चाहिँ तिर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो. यो मैले किन भनिरहेको छु भन्दा, योभन्दा करिब अघिल्लो कार्यकाल सार्वजनिक लेखा समितिको पनि म सदस्य थिएँ. डाक्टर मिनेन्द्र रिजालको संयोजकतामा एउटा उपसमिति छानबिन समिति गठन भएर उसले प्रतिवेदन पनि दिएको थियो. यो समस्या आउँछ भनेर मैले बारम्बार मान्ने सभापतिज्यूलाई पनि अनुरोध गरेको थिएँ. जे भए पनि ढिला भए पनि कम्तीमा बैठक बसेको छ. यो बैठक यदि 6 महिना अगाडि राखेको भए त्यही बेला अहिलेसम्म समाधान पनि भइसक्थ्यो. तर जे जस्तो भए पनि ठिक छ. मेरो एउटा प्रश्न मात्र के भन्दाखेरि, एमडी साहबलाई तपाईँका मातत्का कर्मचारीहरू जो छन् उनीहरूले कम्तीमा डेडिकेट र ट्रङ्क लाइनको बिल हरेक महिना तपाईँहरूले पठाउनु पर्थ्यो. उद्योगी साथीहरूको भनाइ के छ भन्दा, 4 वर्षमा एकैचोटि हामीलाई चाहिँ एउटा चुटकुट्टो पठाएर यति पैसा तपाईँले तिर्नु पऱ्यो भनेर हामीलाई उर्दी जारी भयो भनेर उहाँहरूले हिजो गुनासो गर्नुभएको छ. हामीसित प्रत्येक महिनाको बिल छ कि छैन? 4 वर्षपछि एकैचोटि पठाउँदाखेरि हामी त अपसेट भयौँ, हतोत्साहित भयौँ. इभन एउटा उद्योगीले के पनि भन्नुभयो भन्दा, मेरो त श्रीमती बजारमा तरकारी किन्न जाँदा श्रीमतीलाई त्यो ठेलावालाले सोध्छ, तपाईँहरूले बत्तीको बिल तिर्नुभयो कि तिर्नु भएन, यसरी हामी डिमोरलाइज भएका छौँ भनेर उनीहरूले आफ्नो गुनासो पनि यहाँ पोखेका थिए. त्यसो भएको हुनाले म यहाँ के देख्छु भन्दाखेरि, ट्रङ्क लाइन डेडिकेट लाइन लिने 53 जना मात्रै होइन, 174 जनाभन्दा बढी छन्, उनीहरूले पैसा तिर्ने 53 जनाले नतिर्ने के हो कारण भनेर पनि सोद्धाखेरि, उहाँहरूलाई महिना महिनामा ट्रङ्क लाइन र डेडिकेट लाइनको बिल पठाउने गरियो, हामीलाई बिलै नपठाएको अवस्था थियो. एकैचोटि 4 वर्ष आयो भनेर उहाँहरूको गुनासो थियो. र यदि प्राधिकरणले हामीलाई बिल पठायो भने हामी तिरिहाल्छौँ नि पनि उहाँहरूले भन्नुभएको छ. त्यति मात्र नभएर अदालतको फैसला पनि छ नि तपाईँहरूले तिर्नुपर्ने भन्दाखेरि, अदालतको कुनै पनि फैसला भएको छैन, यो झुट कुरा भनेर उहाँहरूले भन्नुभएको छ. अहिले भर्खरै हामीले एमडी साहबलाई सोद्धाखेरि
अदालतको फैसला आइसकेको छ, तिर्ने कुरा छ भनेर उहाँले भन्नुभएको छ। यदि त्यो पनि फैसलासहित हामीलाई तपाईँले उपलब्ध गराउनु भयो भने हामीलाई अझै सहज हुन्थ्यो भन्ने म राख्न चाहन्छु। र यसलाई माननीय सभापतिज्यू, अब दुवै पक्षलाई राखेर हामीले छलफल गऱ्यौँ, हिजो उद्योगीहरूलाई राखेर हामीले छलफल गऱ्यौँ, आज प्राधिकरण र माननीय मन्त्रीज्यू स्वयं यहाँ उपस्थित हुनुहुन्छ, भोलिको दिनमा सँगै जोइन्टली मिटिङ राखेर यसलाई समाधानतिर लैजानको लागि पनि सभापतिज्यू यहाँ सुन्नु न, महत्त्वपूर्ण कुरा, अब भोलिको दिनमा यो जोइन्टली मिटिङ राखेर यसलाई समाधानतर्फ लगेर यसलाई समाधान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद माननीय रामजी, विद्युत नियमन आयोगका अध्यक्षजी, विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक लगायत सबै पदाधिकारी यहाँ हुनुहुन्छ र उपयुक्त ठाउँमा यो छलफल भएको छ भन्ने मलाई लाग्दछ। विशेष गरिकन अब यो दुईवटा विषयमा झन्नै एक दशक नै भयो होला यो बहस भएको, छलफल भएको छ, र पछिल्ला केही वर्षमा राज्यका विभिन्न निकायमा यस विषयमा छलफल भएको छ। सार्वजनिक लेखा समितिमा पनि अघिल्लो पटक यो छलफल भएको देखिन्छ। त्यस्तै संसदमा पनि यो विषय उठेकै छ, नेपाल सरकारले पनि विभिन्न बेला विभिन्न निर्णय गरेको देखिन्छ। यसमा अब आज यहाँ व्यक्त भएका प्रस्तुतिहरूको आधारमा म दुई तिनवटा कुरा राख्न चाहन्छु। अब पहिलो कुरा त यो नेपाल सरकारको निर्णय के हो, यसमा हामी समितिको तर्फबाट माग्नुपर्ने विषय यही हो जस्तो लाग्छ। नेपाल सरकारले यो विषयमा छिनुफानु गर्न तीन सदस्यीय आयोग बनायो, सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूको अध्यक्षतामा आयोग बनायो। त्यो आयोगमा स्वयं नेपाल सरकारका दुईजना सचिव सदस्य हुनुहुन्छ, एकजना त ऊर्जा मन्त्रालय अन्तर्गतकै हुनुहुन्छ, सचिवजी हुनुहुन्छ। भनेपछि यो असाध्यै महत्त्वपूर्ण आयोग र यो कुनै छानबिन समिति कार्यदल पनि होइन, यो आयोग नै हो। कमिसन भनिसकेपछि, आयोग भनिसकेपछि योसँग केही अथोरिटी हुन्छ, सिफारिस गर्ने अथोरिटी हुन्छ, निर्णय गर्ने अथोरिटी पनि हुन्छ, कारवाही गर्ने सिफारिस गर्ने अथोरिटी पनि यसले प्राप्त गरेको देखिन्छ आयोगले। त्यस आधारमा हामीले हिजो पनि आयोगको प्रतिवेदनमा आएका छौँ, त्यो प्रतिवेदन यो समितिमा पेस हुनुपर्छ, म मन्त्रीजीलाई त्यो ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो कुरा, त्यस आधारमा सरकारले अहिले एउटा तदर्थ निर्णय मात्रै गरेको छ, यो व्यवसायीहरूको उद्योग व्यवसाय सञ्चालन हुन दिने, त्यहाँ बिजुली सप्लाई गर्ने, विद्युत सप्लाई गर्ने र उठाउनु पर्ने रकमको बारेमा के गर्ने त्यसको निर्णय निर्कुल गरिसकेको छैन। त्यो कति रकम उठाउनु पर्ने हो होइन भन्ने कुरा चाहिँ नेपाल सरकारले फैसला गरिसकेको छैन। यसो हेर्दाखेरि त्यसमा पनि बाह्य सञ्चार माध्यममा आएको नेपाल सरकारका दुईवटा निर्णय नेपाल विद्युत प्राधिकरणमा गएका छन्, त्यसमध्ये नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन गर्नुपर्ने कुन चाहिँ हो, पहिलो निर्णय हो कि दोस्रो निर्णय हो, एउटै पत्र एउटै चलानीको एउटै व्यक्तिले सही गरेका दुईवटा निर्णय गरेका छन्, त्यो कुरा के हो मन्त्रीजीले स्पष्ट गर्नु पर्यो। कुन निर्णय तपाईँहरूले समाउने हो, त्यो निर्णय चाहिँ कुन चाहिँ गर्नुपर्ने हो, त्यो चाहिँ स्पष्ट गर्नु पर्यो यो समितिमा। त्यसो भएको हुनाले अब हिजो पनि हामीले छलफल गरेका छौँ, यहाँ एउटा भ्रम सिर्जना गर्ने कोसिस लगातार हुन्छ कि सरकारमा को छ भन्ने आधारमा त्यस विषयमा बहस गर्नु उचित छैन, किनकि जुनसुकै सरकार भए पनि बाँकी बक्यौता उठाउने राजस्व उठाउने दायित्व उसको हुन्छ, त्यो सरकारले उठाउने हो। तर सरकार भनेको कुनै आदेशमा चल्ने निकाय पनि होइन, लोकतान्त्रिक व्यवस्थामा सरकार भनेको कानुन अन्तर्गत चल्छ, कानुन बनाउनुपर्छ, यदि उसलाई केही काम गर्न मन लाग्यो भने नि कानुन बनाएर पनि गर्नुपर्छ, कानुन नभइकन उसले केही पनि गर्न पाउँदैन। र यहाँ यो केसमा हेर्दाखेरि कतिपय निर्णय नभइकन कुनै आधिकारिक निर्णय निकायले निर्णय नगरिकन निर्णय लाद्न खोजेको जस्तो देखिन्छ, खास गरी 72-73 साल अगाडिको कुरामा। त्यसको डेडिकेटेड लाइन, त्यो बेला ट्रङ्क लाइन थिएन, डेडिकेटेड लाइनको महसुल कति उठाउने भन्ने विद्युत महसुल निर्धारण आयोगले
72 साल अगाडि निर्णय गरेको जस्तो देखिँदैन। यी सबै डकुमेन्ट हेर्दाखेरि हामीले पनि पढि नै रहेका छौँ, यी सबै नै डकुमेन्ट हेर्दाखेरि त्योभन्दा अगाडि एउटा समझदारीमा मात्रै काम भएको छ र महसुल निर्धारण भएको छ 2073 को वैशाख महिना तिर जस्तो लाग्छ। वैशाख महिना त साउन 1 गतेदेखि लागु हुने गरेको भनेको छ। साउन 1 गतेदेखि लागु हुने गरेको महसुल निर्धारण भएको छ भने त्योभन्दा पछाडिको लागि हुन्छ, त्यो पश्चदर्शी कानुन कसरी हुन्छ जस्तो, त्यो अगाडिको लिन पाइन्छ भन्ने कुराको कहाँबाट पुष्टि हुन्छ, कुन निकायले निर्णय गरेको छ? विद्युत महसुल निर्धारण आयोगले त्यो बेलादेखिको लेऊ 69 अथवा 70 लेऊ भनेको कुनै डकुमेन्ट त मैले फेला पारेको छैन, होइन। खालि नेपाल विद्युत प्राधिकरणले पठाएको एउटा निर्णयमा उसले के भनेको छ भने विद्युत प्राधिकरणको त्यो शुल्कको अनुमोदन गरिदिनु कहिलेदेखि लिने भन्ने कुरा उसले त्यो प्रश्न गरेको छैन। र विद्युत प्राधिकरणले शुल्क निर्धारण गरेर चाहिँ नेपाल त्यो के भन्छ शुल्क निर्धारण आयोगमा पठाउने होइन, यति पैसा लिनको निम्ति भनेर उसले त त्यो शुल्क निर्धारण आयोगले त आफै शुल्क निर्धारण गर्ने स्वतन्त्रता छ नि, त्यसलाई त्यो अथोरिटी राख्छ नि त्यसले, विद्युत प्राधिकरणले सिफारिस गर्ने होइन नि, विद्युत प्राधिकरणले यति शुल्क लिने भन्दा पनि शुल्क निर्धारण गर्नको निम्ति सिफारिस गर्ने, कति शुल्क लिने भन्ने त उसले गर्ने, तर शुल्क निर्धारण गरिकन पठाएको छ त्यसमा पनि मेरो केही भन्नु छैन, ठिकै छ, एउटा राम्रै इन्टेन्सनले भएको होला भन्ने मलाई लाग्छ। त्यस कारणले त्यसमा त्योभन्दा अगाडिको अवस्था क्लियर छैन। यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भए पनि नभए पनि मन्त्री परिषदले जब 3 विषयवस्तु खोलेर नेपाल विद्युत प्राधिकरणलाई पठाएको छ भने त्यो प्रतिवेदन सार्वजनिक भयो नै भनेको छ, त्यो गोप्य छैन सामान्यत, यहाँ नआएको मात्रै हो, गोप्य छैन, किनभने तिनवटा पोइन्ट त खुलाइ नै सक्यो, नेपाल सरकारले 3 पोइन्ट त खुलाइ नै सक्यो। र लाल आयोगले के भन्यो त भन्दा 3 क्याटेगोरीमा राख्यो उसले, एउटा चाहिँ यो 72-73 अगाडि त्यसलाई चाहिँ पश्चदर्शी कानुन लाग्दैन किनभने त्यो बेला निर्धारण भएन शुल्क, पश्चदर्शी कानुन लाग्दैन भन्यो, त्यस विषयमा अदालतमा पनि केही बहस छँदैछ। 72-75 कुलमान सरले 75 वैशाख 31 लोड सेडिङ मुक्त भएको घोषणा गर्नुभयो भन्नुभएको छ नि, त्यसमा त्यो बेलासम्मको शुल्क लिऊ भनेको छ, त्यो बेलासम्मको शुल्क लिऊ भन्दा पनि उसले के भनेको छ भने यो चाहिँ सबै त्यो बिलहरू चाहिँ प्रष्ट हुनुपर्छ भनेको छ यो आयोगको रिपोर्टले, होइन, बिलहरू प्रष्ट होस्, कति घन्टा उसले उपयोग गरेको, त्यसको टिओडी बिल के छ डाउनलोड हुनु पऱ्यो, त्यसको आधारमा पैसा उठाऊ भनेको छ। अहिले हेर्दा के देखिन्छ भने म त्यसमा त्यति प्रष्ट छैन, डकुमेन्ट पनि देखिनँ मैले, नेपाल विद्युत प्राधिकरणले प्रत्येक व्यवसायीलाई चिठी मात्रै पठाएको छ, तिम्रो यति समयदेखि यति समयको बिल यति भएको हुनाले त्यो पैसा तिर भनेको छ, तर बिल एट्याच गरेको छैन है चिठीमा। अब के हो के छ तपाईँले प्रश्न गर्नु होला, तर त्यहाँ चाहिँ होइन जुन हामीलाई ग्राहकको बिल दिन्छ हरेक महिनामा हामीलाई दिनुहुन्छ तपाईँले, त्यो बिल चाहिँ छैन, होइन, त्यो कति घन्टा उपयोग भयो कति युनिट उपयोग भयो त्यो चाहिँ तपाईँले प्रश्न गर्नुपर्छ भन्ने छ। र यो लाल आयोगले पनि त्यही नै भनेर यो मेरो मात्रै बनाएको, यो लाल आएको अब अहिले समय छैन नत्र म तपाईँलाई पढाएर सुनाउँथेँ, त्यसका फाइन्डिङहरू त्यही नै छ, त्यसो हुनाले त्यो चाहिँ दिनुपर्छ आयोगले भनिसक्यो त्यो दिनुपर्छ। व्यवसायीहरूले गलत ढङ्गले राज्यलाई ठग्न पाउँदैन, उनीहरूले चाहिँ राज्यलाई तिर्नुपर्ने पैसा तिर्नुपर्छ, तर उनीहरूलाई जबरजस्ती न्याक्न पनि पाइँदैन, उनीहरूले नियमसङ्गत कानुनसँगत तिर्नुपर्ने पैसाको जस्टिफिकेसन चाहिँ सरकारी निकायले गर्नुपर्छ। त्यसपछि जब लोड सेडिङ अन्त्य भएको घोषणा भयो 75 वैशाखमा, त्यसपछि त डेडिकेटेड र ट्रङ्क लाइन भन्ने सुविधा नै अन्त्य भयो नि त, एक किसिमले भन्ने हो जब लोड सेडिङ छ सप्लाई त सबै भइरहेको छ भने त्यस पछाडिको महसुल पनि डेडिकेटेड र ट्रङ्क लाइनकै आधारमा उठाउने हो कि होइन त्यो कहाँ निर्णय छ, होइन, नियमन आयोगले गरेको छ कि नेपाल सरकारले गरेको छ कि के आधारमा त्यो उठाउने त भन्ने कुरा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। यी 3 फेजको कुरामा भन्न चाहन्छु, होइन, यहाँ यसो हेर्दा विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँहरू पदाधिकारी हुनुहुन्छ, प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसाएको मिडियाबाजी कसले गर्छ, किन हुन्छ यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो,
त्यो प्रधानमन्त्रीलाई मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ। कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन? तर प्रधानमन्त्रीलाई त मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत मन्साएका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो। त्यस्तो गर्न पाइँदैन यति सेन्सिटिभ कुरामा भन्ने म यहाँ राख्न चाहन्छु। त्यसपछि यहाँ हिजो पनि कुरा उठ्यो, अघिल्लो प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा मान्य मिनेन्द्र रिजालजीको रिपोर्ट छ, त्यो रिपोर्ट पनि आफ्नो आफ्नो ढङ्गले व्याख्या नगरौँ। उहाँले प्रश्न भनेको छ, उहाँका चाहिँ कन्क्लुजनहरू यहाँ छन्, होइन? त्यो बेलाको उहाँले चाहिँ यो ब्रेकडाउन गरेर पैसा उठाउने कि ब्रेकडाउन नगरी पैसा उठाउने, 73 अगाडि के गर्ने, 73 पछाडिको बिचमा के गर्ने, 75 पछि के गर्ने भनेर उहाँले ब्रेकडाउन गर्नुभएको देखिएन, पैसा उठाऊ भन्नुभयो। तर चाहिँ उहाँले सँगसँगै के भन्नुभएको छ भने यो रिपोर्टमा, मिनेन्द्र रिजालजीको रिपोर्टमा हामीले सबै हेरिरहेका छौँ, यो टिओडी मिटरको डाटा सुरक्षित राख्नुपर्ने, डाउनलोड गर्नुपर्ने, होइन, तपाईँको त्यो सबै प्रष्ट हुनुपर्ने भन्ने कुरा छ नि त। यहाँ एउटा मात्रै निर्णय हामी ट्याप्पै नटिपौँ न त, यो पनि छ, होइन? उहाँले भन्नुभएको छ यस्तो कमजोरी गर्ने व्यवस्थापक र कर्मचारीमाथि कारवाही गर भनेको छ, यो कुरा हामीले देखेका छौँ, देखेनौँ नि त। मिनेन्द्र रिजालजीको रिपोर्टमा त प्रष्ट भनेको छ, टिओडी मिटर किन राखेन, डाउनलोड किन गरेन, सबै चाहिँ डे टु डे चाहिँ रिपोर्टहरू किन बनाएन। अझै यहाँ के भनेको छ भने यहाँ तपाईँलाई म भन्न चाहन्छु, मिले मतको कुरा पनि गर्नुभएको छ यहाँ विद्युत प्राधिकरणका कर्मचारी र व्यवसायीको बिचमा काहीँ मिले मतो हो कि भन्ने कुराको आशंका पनि गरेको छ। जब बिलहरू प्रश्न छैन भने यो मिले मतो हुनसक्छ भन्ने कुरा पनि सार्वजनिक लेखा समितिको रिपोर्टमा छ, यो कुरा पनि हामी नबिर्छौँ। यो म धेरै लामो भन्न चाहन्न, अरू मान्यज्यूहरूले पनि भन्नु नै हुनेछ। दुईवटा कुरा म मान्य सहजीलाई भन्न चाहन्छु, एउटा सरकारको फाइनल निर्णय के हो त्यो हामीलाई चाहियो, त्यस आधारमा हामी अगाडि बढ्ने हो। दोस्रो चाहिँ नि लाल आयोगको रिपोर्टको लाल आयोगको रिपोर्ट पछाडि सरकारले अब गर्न के खोजेको, अहिले त एउटा अस्थायी प्रबन्ध गर्नुभयो सरकारले, ठिकै छ, अब गर्न के खोज्नुभएको, 21 अरब प्लस पेनल्टी सहित 26 अरब उठाऊ भन्न खोजे हो कि सरकारले विद्युत प्राधिकरणलाई, 6 अरब उठाऊ भन्न खोजे हो कि, कुन बेलाको कति पैसा उठाऊ भने हो सरकारले, यो कुरा प्रश्न हुनु पऱ्यो नि त, सरकारले प्रश्न पार्नु पऱ्यो नि त। त्यसपछि सार्वजनिक लेखा समितिले आफ्नो ओपिनियन त्यसपछि दिने हो, सरकारले गरेको निर्णय ठिक छ कि छैन, त्यहाँ राजस्व चुहाड भयो कि भएन, क्षति भयो कि भएन भन्ने त्यसमा हेर्ने हो भन्ने मलाई लाग्छ। त्यसैले म अन्तिममा अर्को हाम्रो चाहिँ एमडी सरले भन्नुभयो, मलाई खुसी लागेको छ, उहाँको पालामा धेरै राम्रा प्रगतिहरू भएका छन्, म एप्रिसिएट गर्छु, तपाईँले संस्थालाई राम्रो गर्नुभएको छ, होइन? न्युजहरूमा त्यही नै आइरहेको छ, 72-73 अगाडिको घाटा र 72-73 पछाडिको नाफा, आफू आए पछाडिको नाफाको कुरा गर्नुभएको छ, यो के आधारमा भयो त? त्यसो हो भने सार्वजनिक लेखा समितिमा उहाँभन्दा अगाडिका एमडी त उहाँलाई राखेर हामीले छलफल गर्नुपर्छ, उहाँभन्दा अगाडिका एमडीहरूको व्यवस्थापनमा के कमजोरी थियो, तपाईँले आएर व्यवस्थापनमा के सुधार गर्नु, फजुल खर्च के घटाउनु, होइन? त्यसपछि तपाईँले चुहावट कहाँ रोक्नु, त्यसपछि तपाईँसँग विद्युत क्षमता कति थियो, अघिल्लो एमडीसँग कति थियो, तपाईँसँग कति थियो विद्युत क्षमता, कति सप्लाई गर्नु, होइन? विद्युत आखिर नाफा भनेको त तपाईँसँग बेच्ने वस्तु पर्याप्त छ भने नाफा बढी आउने हो, अघिल्लो एमडीसँग भएकै जति तपाईँले बेच्नु हो कि त्योभन्दा बढी बेच्नु हो, त्यस कारणले यी सबै कुराको एकपल्ट हेर्नुपर्छ। तपाईँले नाफामा लानु त्यसमा मलाई कुनै कमेन्ट गर्नु छैन, तर अघिल्लो र पछिल्लोको तुलना गर्दा के कुरामा सुधार भयो त? एक किसिमले हेर्ने हो नि त, अघिल्ला प्रमुखहरूलाई ब्लेमिङ गरिराखेको छ नि त यो स्टेटमेन्टले त, त्यसो भने अघिल्ला प्रमुखहरूलाई बोलाएर हामीले सोध्नु पऱ्यो, तिमीले कहाँ लुज गर्यो, के कमी गर्यो, पछिल्लोले यो गर्नुभएको थियो, होइन? त्यस कारणले यो कुरा पनि हामीले स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ, होइन? त्यसपछि अलिकति यो विद्युत प्राधिकरणका कतिपय गतिविधि र निर्णयहरू स्वार्थ बाजिने अवस्थाबाट अगाडि बढिरहेको हामीले सञ्चार माध्यममा सुनिरहेका छौँ, होइन? स्वार्थ बाजिने कुरा के हुन् त्यो प्रमुखजी र सम्बन्धित पदाधिकारी साथीहरूले बुझ्नुहुन्छ, स्वार्थ बाजिने निर्णयहरू गर्ने कुरासँग मेरो गम्भीर त्यसमा क्वेसन हुन्छ, यस्तो गर्न पाइँदैन, होइन? त्यसले चाहिँ गलत एउटा सन्देश जान्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ।
अब पक्कै पनि विद्युत प्राधिकरणको नेतृत्वले एउटा मैले फेरि पनि भन्छु राम्रो काम गरेको छ, त्यसले आफ्नो लोकप्रियता पनि बनाएको छ, विद्युत प्राधिकरण भन्ने एउटा संस्थालाई राम्रो ढङ्गले चिनाएको पनि छ, अन्तर्राष्ट्रिय हिसाबले चिनाएको पनि छ। मेरो शङ्का के हो भने, मेरो प्रश्न के हो भने, कतै यो लोकप्रियताको उचाइ विद्युत प्राधिकरणभित्र गलत क्रियाकलाप भएका छन् कि? यो हेर्नुपर्छ, लोकप्रियताको उचाइमा कहिले हुन्छ यस्तो कुरा, धाकछोप हुन्छ व्यक्तिगत लोकप्रियताको उचाइमा कहिलेकाहीँ गलत कुराले प्रशय पाउने हुन्छ। त्यहाँ गलत कुराका प्रशय छन् कि कर्मचारी ठिक ढङ्गले चलाएको छैन छन् कि छैनन्, त्यहाँको चाहिँ सम्पूर्ण यो खरिद नियमावली अनुसार भएको छ कि छैन, ठेक्कापट्टाहरू कसरी भएका छन्, लेनदेन कसरी भएका छन्, सेवाको खरिद कसरी भएको छ, कहिलेकाहीँ व्यक्तिको लोकप्रियताले यस्ता कुराहरू चाहिँ ओझेलमा पर्ने खतरा हुन्छ, त्यो कुरा पनि हामीले ख्याल गरौँ भन्ने कुरा म भन्न चाहन्छु। र मेरो निष्कर्ष यही हो कि सभापतिज्यू, यो लाल आयोगको प्रतिवेदनका कार्यान्वयनको विषयमा सरकारको अन्तिम धारणा बुझौँ, त्यो धारणाको आधारमा अनि सार्वजनिक रेखा समितिले के गर्ने अनि अगाडि बढौँ भन्ने मेरो धारणा छ। धन्यवाद।